तो एंटर करते हैं जीतगढ़ी किला। जय श्री राम, जय महाकाल। नमस्कार दोस्तों, वेलकम टू हरेन्द्र ब्लिस न्यू भिडियो। आज चाहिँ म हैन घुम्दा घुम्दै यसो जीतगढी फोर्ट यानि कि जीतगढी किला बुटवलमा चाहिँ आइपुगेको छु हैन। यो किला अब एउटा किला मात्र नै, यस किलाले एउटा आफ्नै छुट्टै इतिहास बोकेको ठाउँमा आएको छु। यो किला वीर गोर्खाली नेपालीहरूको शान बढाउने एउटा किला हो, जुन अब इतिहासको पन्नाबाट गायब भइरहेको छ। आज म देखाउने छु जीतगढी किल्लाको पुरै भिडियो र मलाई थाहा भए अनुसारको त्यसको इतिहास पनि बताउने छु। यदि तपाईलाई जीतगढी किल्ला बुटवल नेपालमा रहेको जीतगढी किल्लाको इतिहास जान्न चाहनुहुन्छ भने विकिपीडिया अथवा गुगलमा गएर बाँकी कुरा चाहिँ हेर्न सक्नुहुन्छ। जीतगढी किल्लाको म सानो भन्छु हैन। जीतगढी किल्ला चाहिँ एङ्ग्लो नेपालीज वार जुन 1814 देखि 1816 मा भएको थियो, जुन नेपालको तर्फबाट कर्नल उजिर सिंह थापाले लिड गरेका थिए। जुन ब्याटल चाहिँ इस्ट इन्डिया कम्पनी, जुन त्यति बेला भारतमा चाहिँ राज गरिरहेको ब्रिटिसको कम्पनी थियो इस्ट इन्डिया कम्पनी, त्यो बीच र नेपाली वीर गोर्खा सैनिकहरू बीच भएको युद्धको प्रतीक हो। र यो त्यही किला हो जुन अहिले जीर्ण अवस्थामा छ र इतिहासको पन्नाबाट हराइरहेको अवस्थामा छ, जुन अहिले नेपालको बुटवलमा अवस्थित छ। अब म धेरै इतिहासको कुरामा म गएन, धेरै इतिहास धेरै देख्न मन छ भने तपाईँ विकिपीडिया अथवा गुगलमा गएर हेर्न सक्नुहुन्छ। म अब यसको यो किलाको स्ट्रक्चर, अहिले रहेको स्ट्रक्चरहरू चाहिँ देखाउने छु। ल मेरो पछाडि देख्नुहुन्छ जसले नेपाल वीर गोर्खालीको तर्फबाट यो युद्ध लिड गर्नुभएको थियो, कर्नल उजिर सिंह थापा। उहाँको मूर्ति उहाँ बनेको छ र यहाँ देख्न सक्नुहुन्छ जीतगढी फोर्टको हेर्ने एउटा भनौँ न त्यस्तो बनेको छ। महान कर्णेल उजिर सिंह थापाको हेर्न सक्नुहुन्छ। प्रतिमा चाहिँ पछाडि बनेको छ। उहाँले चाहिँ नेपाली जुन गोर्खाली सेना थियो त्यति बेलाको, त्यो सेनाको लिड गरेर कमान्डिङ सम्हालिराख्नु भएको थियो कर्णेल हुनुहुन्थ्यो। त्यति बेला इस्ट इन्डिया कम्पनीसँगको युद्धमा जुन हाम्रो उजिर सिंह थापाको नेतृत्वमा रहेको गोर्खाली सेना थियो, त्यसले इस्ट इन्डिया कम्पनीका तर्फबाट आइरहेका अङ्ग्रेजी सैनिकहरूलाई धकेल्न सक्नुभएको थियो, उहाँलाई युद्धमा हराउनु भएको थियो। बाँकी यता देखाउँछौँ त्यो युद्धमा शहीद भएका केही व्यक्तिहरू यता छन्, हामी देखाउँछौँ। हेर्न सक्नुहुन्छ त्यो युद्धमा सहभागी भएका मध्ये हवलदार रणशुर बानिया एकजना हुनुहुन्छ, सरदार सूर्य थापा। पुरै हेर्न सक्नुहुन्छ, सबैको नाम म अहिले भन्छु। पुरै चारैतर्फ हुनुहुन्छ। दलखम्ब थापा यिनीहरू सबै गोर्खाली सैनिकका वीर गोर्खालीहरू हुन्, जसले इस्ट इन्डिया कम्पनीलाई पछाडि धकेल्न नेपाल र नेपालको जितमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। यिनीहरू त्योमा भएका र त्योमा शहीद भएका महान सैनिकहरू वीर गोर्खालीहरूको यहाँ प्रतिमा छ।
त्यो युद्धमा नेपालीहरू कुन कुन हतियारबाट लडेका थियो त्यो हामी देखाउँछौँ। Welcome to beautiful Nepal. Beautiful and historical किला फोर्ट इन नेपाल, जीतगढ़ी फोर्ट। तो भाई आपको एक न एक बार भाई, अगर आपने कभी पढा नहीं है, तपाईँहरूले पढ्नु भएको छैन अथवा सुन्नु भएको छैन, एकचोटि विकिपिडियामा गएर भए पनि जीतगढी फोर्टको बारेमा एकदम होइन पढ्नु होला। मलाई त अब मैले त 9-10मा नि अब सामाजिकमा पढेको, पहिलेदेखि नै पढेर आएको होइन। यदि जान्नै मन लाग्छ भने पनि म अब यसको इतिहासको बारेमा मलाई थाहा भए जति र रिसर्च गरेर भए पनि म यही बताउने कोसिस गर्नेछु। हेर्न सक्नुहुन्छ त्यति बेला वीर गोर्खाली नेपाली सैनिकहरूले कुन कुन हतियारबाट युद्ध लडेका थिए, जुनमा वीर गोर्खालीहरूले इस्ट इन्डिया कम्पनीलाई हराएका थिए। जीतगढी किल्ला अहिले चाहिँ किल्लाको भग्नावेशहरू, जो किल्लाको त्यो थियो नि, त्यो चाहिँ अलि माथि छ। अहिले हेर्न सक्नुहुन्छ नेपाली सैनिकहरू। त्यति बेलाको बन्दुक यस्तै हुन्थ्यो, एकचोटिमा एक टमाटर फायरिङ गर्न मिल्ने र त्यसलाई फेरि रिलोड गर्न धेरै टाइम लाग्ने खाले बन्दुक हुन्थ्यो। अहिले काहीँ कुनै गाउँ कुना कब्जाहरूमा त्यस्तो पाइन्छ। त्यति बेला 1814देखि 1816मा लडेका थिए। त्यति बेलाको हतियार थियो नेपालीहरूसँग। नेपाली वीर सैनिकहरूको प्रतिमा हेर्न सक्नुहुन्छ। नेपालीहरूले त्यति बेला कुन कुन हतियारबाट युद्ध लडेका थिए र कस्तो कस्तो हतियारबाट युद्ध लडेका थिए भन्ने कुराको यहाँ हेर्न सक्नुहुन्छ। बन्दुकहरू थिए त्यति बेला, यस्ता बन्दुकहरू थिए जुन आजभोलि नि हुन्छन्। यता चाहिँ सैनिकहरूको पुरै छ। पछाडि हेर्न सक्नुहुन्छ किल्ला जुन भग्नावशेष अवस्थामा रहेको छ। किल्ला पुरानो किल्ला त्यो चाहिँ पछाडि रहेको चाहिँ हेर्न सक्नुहुन्छ। पुरै चाहिँ यो पुरानो किल्ला। यसरी नै तोपहरू चाहिँ माथि छन्, माथि गएर देखाउँछौँ। हेर्न सक्नुहुन्छ किल्लाको मन्दिर जाँदाखेरि हेर्न सक्नुहुन्छ किल्लाको छेउबाट कसरी लुकेर हमला गर्थे। पहिलाको टेक्निक भनेको त्यही हो, किल्लाको छेउछेउबाट लुकेर हमला गर्थे। हेर्न सक्नुहुन्छ वन थियो त्यति बेला, भाला थियो, भालाबाट नि युद्ध गर्थे। त्यति बेला सैनिकसँग भनेको आधुनिक हतियार थिएन। अब गोर्खालीहरूको मेन हतियार भनेको चाहिँ तलवार नै भयो। गोर्खालीहरूको मेन युद्ध गर्ने मेन त्यति बेलाको हतियार भनेको तलवार हो। गोर्खालीहरू त्यस्तै नि बहादुर हुन्छन्, तर पनि तलवार भनेको चाहिँ गोर्खालीहरूको मेन हतियार हो। यो पछाडि चाहिँ अब नेपालको जुन पुरानो नक्सा छ, जुन चाहिँ वास्तविक नेपालको नक्सा थियो, नेपाल टुक्रिनुभन्दा पहिलाको, त्यो नक्सा माथिल्लो साइड छ। त्यहाँ गएर हामी त्यो देखाउनेछौँ। र यो पर्खाल जुन पुरानो त्यति बेलाको चिनानी अहिले चाहिँ अब पुरै भग्नावशेष अवस्थामा रहिसकेको छ, त्यसलाई चाहिँ हामी माथि गएर देखाउनेछौँ। यहीँबाट नेपालीहरूले कसरी युद्ध जितेका थिए। अब माथि नै जाउँ, त्यसो काटा फोटा तो देखा भाई नेपाली बहादुर होते हैं हमेशा से, जिन्होंने उस वक्त भाई ताकतों और आधुनिक हथियारों से लेस जो ईस्ट इंडिया कंपनी की जो ब्रिटिश सैनिक थे ना, उन्हें खदेड़ दिया था भाई, उन्हें पीछे मार दिया था, उन्हें हरा दिया था। उन्होंने ये ऐतिहासिक हिस्टोरिकल जीतगढ़ी फोर्ट, जीतगढ़ी किल्ला बुटवल नेपाल का, एउटा नेपालका सैनिकहरूसँग त्यति बेलाको हतियार भनेको यही हो, लाठीहरू, भालाहरू र तलवार। नेपालीसँग तलवार नहुने कुरै भएन। नेपाली र नेपाली गोर्खाली भन्ने बित्तिकै तलवार, यति भने खुकुरी त्यतिकै याद आइहाल्छ। भाका कुनै आधुनिक भाका, उनीहरूसँग गन जुन बन्दुक थियो त्यो थिँदै थिएन। माथि चाहिँ अब यस्तो किल्ला चाहिँ यो पुरानै त्यति बेलाकै किल्ला हो। हेर कुनै बेला भएको जति गनहरू बन्दुकहरू जुन थियो त्यो यसरी लुकेर, जुन अब किल्लाको सानो दिवार हुन्छ त्यहाँबाट दुश्मनलाई हान्नलाई काम आउँथ्यो।
अरू नेपालीसँग विशेष भएको भनेको भाला लाठीहरू, त्यही हो, तलवार, खुकुरी। नेपालीहरूको शान पहिचान, गोर्खालीहरूको भनेको खुकुरी नै हो। जितगढी फोर्ट घुम्दा घुम्दै आज यहाँ आइयो। यसको इतिहास त मैले 9-10मा सामाजिकमा पढेको थिएँ। 9-10मा पढ्ने बेला अरू त्यस्तै हो, इतिहास पढ्न चाहिँ मन लाग्थ्यो र याद पनि हुन्थ्यो क्या। अरू त्यस्तै हो, अरू यो त याद हुँदैन थियो। तर यति चाहिँ त्यो इतिहास चाहिँ मलाई याद थियो, नेपालको इतिहास चाहिँ पढेको जति याद थियो मलाई। हेर कति राम्रो छ, पुराको पुरै होइन, कुद्नु जब गोरखाली अपने मूँछों पे ताव दिए थे ना, दुश्मन डरता थे। यो नेपालीहरूले यसरी अब आफ्नो दम पर होइन, ल यहाँ पनि लेखा रहेछ होइन, यहाँ पढ्दियो होइन, ल त म ल देखा नहीं बना, यहाँ लेखेको कुरा चाहिँ पढ्दै होइन। ऐतिहासिक धरोहर, राष्ट्रियताको पहरदार, वीरताको किल्ला जितगढी। अफकोर्स वीरताको किल्ला गोर्खालीहरूको शान बढाउने हिस्टोरिकल फोर्ट नै भएन। अब यसलाई बुटवल उपमहानगरपालिका वडा नम्बर 1मा अवस्थित जितगढी किल्ला नेपाल अङ्ग्रेज, जुन मैले अघि नै भनिसकेँ होइन, इस्ट इन्डिया कम्पनी युद्धमा विक्रम सम्वत 1871 भनेपछि त्यही हो, मैले भने जस्तै त्यही 1814 और 16 को बिचमा, 1871-72 भने 14 र 16 को बिचमा त्यही हो। यो चाहिँ विक्रम सम्वत 1871 हो, त्यो चाहिँ मैले एडीमा भनेको, त्यही भएर चाहिँ त्यो फरक भयो। ठिक छ, नेपाली विक्रम सम्वतमा चाहिँ 1871-72मा यो युद्ध भएको थियो इस्ट इन्डिया कम्पनी र वीर गोर्खालीहरूको बिचमा। नेपाली विजय हासिल गरेका थिए। अफकोर्स गोर्खालीहरू हार्ने कुरै भएन, गोर्खालीहरूले विजय हासिल गरेका थिए, जितेका थिए। स्मारक बुटवल गढी किल्ला कब्जा गरी पाल्पा हान्ने र तिब्बतसम्म पुग्ने उद्देश्य अङ्ग्रेज गभर्नर लर्ड हेस्टिङको निर्देशनमा। के भन्यो भने बुटवल गढीको जुन बुटवलमा रहेको यो जितगढी किल्ला थियो, यसलाई कब्जा गर्ने, त्यसपछि पाल्पा हान्ने, पाल्पा नि जित्ने, त्यति बेला पाल्पामा नि राजा हुन्थे, र त्यसपछि तिब्बतसम्म जाने। यो चाहिँ अङ्ग्रेजी गभर्नर लर्ड हेस्टिङको निर्देशनमा मेजर जेनरल सुल्भन वुड आएका थिए। भनेपछि लर्ड हेस्टिङको आदेशमा मेजर जनरल सुल्भन वुड आएका थिए र कमान्डर कोकोरको नेतृत्वमा, अर्का कमान्डर थिए कोकोरको नेतृत्वका आधुनिक हतियारले सज्जित। अफकोर्स अङ्ग्रेजीहरूसँग त्यति बेला आधुनिक हात हतियार थियो र तर नेपालीहरूसँग मैले अघि नै देखाएँ भने जस्तै नेपालीसँग भाला, तलवार, लाठीहरू थियो। कर्णेल उजिर सिंह थापा, कर्णेल उजिर सिंह थापा यता हुनुहुन्छ, उहाँ यस जितगढी फोर्टलाई रक्षा गर्ने उहाँ महान कर्णेल, उहाँको नेतृत्वमा युद्ध भएको थियो। एङ्ग्लो नेपालीज युद्ध भएको थियो कर्णेल उजिर सिंह थापाको नेतृत्वमा। अदस्य साहस र रणकौर अफकोर्स आफ्नो वीरताका आधारमा नेपालीहरू लडे, गोर्खालीहरू र जिते हासिल गरेका थिए। 1972 वैशाख युद्ध विजय हासिल गरेको विक्रम सम्वत 1872 वैशाख 7 गते युद्धमा विजय हासिल गरेको खुसियालीमा कृष्ण जन्माष्टमीको भोलिपल्ट, त्यो दिन कृष्ण जन्माष्टमीको भोलिपल्ट रणउज्जेश्वरी भगवती यात्रापुरमा पाल्पामा विजय उत्सव मनाइयो। पाल्पामा चाहिँ विजय उत्सव मनाएको रहेछ र सोही परम्परामा बुटवल विजय हासिल गरेको वैशाख 7मा विजय दिवस मनाइने गरिन्छ। त्यसै गरी वैशाख 7 गतेका दिन विजय दिवस मनाइन्छ अरे बुटवलमा। अब यो चाहिँ कर्णेल उजिर सिंह थापाको शालिग चाहिँ 2075 साल मङ्सिर 28 गते राष्ट्रिय झन्डा सहित प्रधानमन्त्री केपी ओलीले उद्घाटन गरे भनेर। यो चाहिँ कर्णेल उजिर सिंह थापा हुनुभयो। अन्य नेपाली सैनिकहरू मैले देखाएँ, अझै देखाएँ। यताबाट माथि नि टपमा गएर नि हेर्ने ठाउँ त छ, तर पर्मिसन लिनुपर्छ, अनि अहिले छैन, त्यही भएर कहिले गइएन। ठिक छ, कुनै दिन जाउँला।
कर्णेल उजिर सिंह थापाको नेतृत्वमा लडेका सैनिकहरू यिनीहरू। मैले अगाडि नाम चाहिँ देखाइसकेँ, नाम अब आफै पढ्न सक्नुहुन्छ हेर्नु होइन। यिनीहरू चाहिँ वीर गोर्खाली सैनिकहरू थिए। अब चाहिँ नेपालको वास्तविक नक्सा, नेपालको जुन वास्तविक चाहिँ नेपाल हो त्यो चाहिँ हामी देखाउँछौँ। यो चाहिँ पुरानै किल्ला हेर्न सक्नुहुन्छ। किल्ला चाहिँ यस्तो थियो, पुरै किल्ला हेर्न सक्नुहुन्छ यस्तो थियो पुरै। त्यहाँबाट तल किल्लामा जाने बाटो, यो चाहिँ ट्याक्क किल्लामा जाने बाटो हो। अब हामी चाहिँ माथि नै जाउँ। माथि गएर पुरानो किल्ला र वास्तविक नेपाल जुन थियो, टुक्रिनुभन्दा पहिले विभिन्न सन्धि गरेर नेताहरूले बेच्नुभन्दा पहिलेको जुन नेपाल थियो, त्यो वास्तविक नेपाल कत्रो थियो त्यो देखाउँछु, त्यो हेर्छौँ। वेलकम टु नेपाल, ब्युटिफुल ल्यान्ड क्रिएटेड बाई गॉड। भगवानले बनाएको सुन्दर नगरी नेपालमा आपको स्वागत छ हरेन्द्र विष्टको तर्फबाट। हेर्न सक्नुहुन्छ नेपाली सैनिकहरू तल छन्। कति पछाडि यही हो किल्ला, जिरगढी किल्ला। यही आसमा निहुर नदी भन्ने ट्याक्क किल्लाको त्यहाँबाट निहुर नदी निस्केको छ। त्यहाँ उता गएर देखाउँला निहुर नदी। त्यही नदीको बाटो भएर अङ्ग्रेजीहरू नेपालमा प्रवेश गरेको थिए। यो चाहिँ किल्ला, पुरानो किल्ला 1871-72को कुरा भनेपछि त अहिले त धेरै भइसक्यो, 200 वर्षभन्दा पुरानो इतिहास बोकेको किल्ला अझै पनि छ, यो हालमा छ। अब वेलकम। अब माथि नै जाउँ, तल गएर देखाउँ अब नेपालीहरूको स्थान। कहिलेकाहीँ घुम्ने मौका मिल्यो र बुटबल आउने मौका मिल्यो भने चाहिँ यो जिरगढी किल्ला र त्यसको इतिहास हेर्न र पढ्न नबिर्सिनु होला है। अरू त के भन्न सक्छु। दिस इज रियल नेपाल। यो थियो नेपाल, वास्तविक नेपाल यस्तो थियो। वास्तविक नेपाल कुनै बेला नेपाल यत्रो थियो र वास्तविक नेपाल कुनै बेला यस्तो थिएर। माथि चाइना भयो, तल इन्डिया भयो, भुटान, बङ्गलादेश। तर नेपाल अहिले त्यो ग्रिन भागलाई छोडेर सबै चाहिँ नेपालले गुमाइसकेको भूमि हो। लगभग नेपालले आधा भूमि चाहिँ गुमाए। जत्रो अहिले नेपाल छ लगभग हाराहारीमा भन्ने पनि त्यत्रै भूमि गुमाइसक्यो। विभिन्न सन्धिहरू, विभिन्न कारणले, युद्ध जित्दा जित्दै पनि सन्धिको कारणले नेपालले त्यत्रो भूमि चाहिँ गुमाएको छ। पुरै गुमाएको जति सबै भूमि अहिले इन्डियामा छ, विभिन्न सन्धिको कारणले। ईस्ट इन्डिया कम्पनीसँगको विभिन्न सन्धिको कारण। वास्तविक नेपाल, ग्रेटर नेपाल यस्तो थियो। आयो भविष्यमा नि यस्तै होस् नेपाल जस्तो पहिला थियो। नेपाली भएर चाहने भनेको त्यही हो। अब नेपालीहरूको किल्लाबाट कसरी हान्थ्यो तोप्नी रहेछ, त्यो हेरौँ त्यहाँ गएर। दोकानका भिडियोहरू बनाउनु सुरु गरेर रियल नेपालमा स्वागत।
मुन बोतल वो एकछिन गफना भने त्यो बोल देखिरह कल उमा अब जीको देखियो अति जाकेट पनि जाकेट खोल्नु अब ये वही किला है भाई जो 1814 वो 14 एडी में। देखो पत्थरों से मारते थे तो उस टाइम हथियार नहीं थे ना, पत्थरों से ये किला हुआ करता था, नीचे आते थे तो बंग पत्थरों से मार देते थे। तो आप ही सोचो भाई, अगर आप दूसरे की ज़मीन पर कब्जा करना चाहो तो गुस्सा तो आएगा, गुस्से में कितना है। भागा भागा और मार दी, क्योंकि भाई दूसरों की ज़मीन पर कब्जा करोगे तो कैसे चलेगा। खोखरी नहीं है लेकिन यार, खोखरी तो होनी चाहिए थी, लेकिन क्या करें। देखो भाई उस वक्त के किला, उस वक्त का ऐसा ही होता है भाई। देखो उस वक्त भाई तोप भी था। छुन मनाइ छ भनेपछि रुल चाहिँ नतोडौँ होला, ठिक छ। रुल इज रुल, सबैको लागि रुलै हुन्छ होइन। त्यति बेला तोप नि थियो नेपालमा, नि तोप रहेछ त्यति बेला होइन। अङ्ग्रेजीहरू जुन आएको थियो नि, तिनीहरूलाई हराएपछि भागेपछि यही राखेर गएको त्यति बेला। कुनै पनि किलामा अथवा कुनै पनि किला हेर्नुभयो होला, जानुभयो होला, कुनै पनि ठाउँमा होइन, फोर्टहरूमा यस्तै हुन्छ। भित्रबाट ठुलो र तलबाट सानो, किनभने बाहिरबाट दुश्मनले हेर्न नसकुन् तर भित्रबाट चाहिँ पुरै देखियोस् भनेर यस्तो हुन्छ। र यहाँबाट लुकेर बन्दुकहरू हान्ने, गरम तेलहरू फ्याँक्ने, तल दुश्मन आएको बेलामा धेरै हुन्थ्यो, यहाँबाट बन्दुक हान्ने। त्यो चाहिँ किला थियो होइन। किलाको भित्रबाट सैनिकहरू चाहिँ अब गरम तेलहरू फ्याँक्ने, ढुङ्गा मुनाहरू फ्याँक्ने, भालाहरू हान्ने, तीरहरू हान्ने सबै गर्थ्यो। किनभने बाहिरबाट दुश्मनले त्यति देख्दैन नि, तलको मुख छाम्रो हुन्थ्यो, भित्रको एकदम राखेर हुन्थ्यो। त्यही भएर भित्रबाट चाहिँ छि हान्नु हुन्थ्यो नि, एकदम छि हान्नु हुन्थ्यो। मेरो खुट्टा लगाउने भनेको चाहिँ तपाईँ स्क्रिन बटन त्यति बेलाको नेपालीहरूले चाहिँ मान्नै पर्छ क्या, नेपालीहरू हो त्यति बेलाको त्यो तोप पनि धेरै मोटो तोप देखाउँछ है। म दिस इज तोप गर्ने यस्तो हुन्छ। मलाई पनि सिकाउनु पर्यो बन्दुक चलाउन, म पनि सिक्न चाहन्छु। नाटक करने से कुछ नहीं होता। त्यति बेलाको बन्दुकको नाल पनि छ है, राम्रो छ नि। यता नि छ बन्दुक, उता नि छन् सैनिकहरू, बाहिर नि छन् सैनिकहरू। सरकार जी क्या हाल है। त्यति बेलाको तोप रियल तोप हो है यो चाहिँ। त्यो चाहिँ अरू चाहिँ यिनीहरू सबै डमी हुन् होइन, तर चाहिँ यो तोप चाहिँ रियल हो क्या।
त्यो तोप चाहिँ डमी होइन, यस्तो छ। त्यति बेला यसरी हुन्थ्यो, यस्तै गुडाएर लग्थे घोडाहरू, तिनीहरू त्यसको पछाडि बाँधेर त्यसपछि फ्याट्याम फ्याट्याम यताबाट आग यताबाट आग लाग्ने ठाउँ हुन्छ क्या, भित्र गोलाहरू बारुदहरू हाल्छन्, यताबाट सानो फुलझडी के भन्छ नि त्यो पुस जस्तो निकाल्छन्, जस्तो पटाकोको हुन्छ नि त्यस्तै निकाल्छन्, यहाँबाट आग ल्याउँछन्, भ्याइ हुन्छ, किल्ला ध्वस्त भइदिन्छ क्या। त्यो हो आइडिया त्यति बेलाकालाई नि। त्यो बेला यत्तिको आइडिया लाउनु भने चाहिँ मान्नै पर्छ कि त्यति बेलाका मान्छेहरूलाई यत्तिको आइडिया लाउन सक्नु भने चाहिँ हो के, जे भयो नि हो के। यहाँ तीर नि छ यार, तीर कमानहरू नि छन् होइन, तीर नि सिकाइ हुन्छन् नि। यो हो नि पारा, मलाई नआउने भने तीर सिक्नुपर्ने, नछुनु होला भनेपछि म छुन्न, डोन्ट वरी। हेर्न सक्नुहुन्छ तीर कस्तो छ। तँलाई सो गयो देखा, करके देख। हाँ, इसे कहते हैं एक्टिंग। ऐसा लग रहा है वाकई तीर मार देगी, दुश्मन नीचे है और ऊपर से तीर मार देगी अभी ये तो वाला। अबे मैं सिखाता हूँ, मैंने कभी तीर मारा नहीं, लेकिन देखो इसका पैर ऐसा है, पहला पैर, इसी का पैर ऐसा रखा हुआ है, थोड़ा पीछे ऐसा रखा हुआ है, हाथ में ऐसे पकड़ा हुआ है। ऐसा पूरा का पूरा ऐसा होता है। नीचे भी दुश्मन है ना, नीचे उन्हें देखा दुश्मनों को मारना है, लेकिन अभी तो वो अपने ही है, लेकिन दुश्मन वैसे ही होते हैं। ये किला के अंदर में हुआ, बाहर ऐसे ही दुश्मन होते हैं। पचाक यहाँ से मारो, क्योंकि देखो किला जो है कति राम्रो हो, कति सानो छ नि होइन, भित्रबाट कति फ्राकिलो छ, तल जाँदा कति साम्रो भएको। किलाहरूको डिजाइनिङ नर्मली यस्तै हुन्छ। यो हो नेपालको हिस्टोरिकल इतिहास बोकेको र नेपालीहरूको लागि गौरवपूर्ण इतिहास बोकेको नेपालको लागि किला चितगढ फोर्ट बुटवल। किनभने यहाँ जित्यो भने एन्जेलो नेपाली युद्धमा यहाँ जित्यो भने इस्ट इन्डिया कम्पनीले यताबाट माथि पाल्पा छ होइन, उताको भाग, अब यहाँ त ठ्याक्कै देखिन, उताको भाग पाल्पा भयो, पाल्पा कब्जा गरेर त्यहाँबाट माथि हुँदै तिब्बतसम्म जाने प्लान थियो अरे। यहीँ नै गोर्खाली वीर गोर्खालीहरूले यतै हराइदिए, त्यसपछि त प्लान नै सकियो क्या, सकियो। गोरखा के आगे कोई बोल सकता है क्या? नो चांस। देखो भाई पुराने ज़माने में हथियार ऐसे होते थे, देखो बंदूक में ऐसे बारूद भरा जाता था। देखो भाई एक माँ है, कोख में उसके भाई बच्चा लेकर युद्ध लड़ी है भाई गोरखाली की, कितनी कहानी है। लेकिन नेपालियों के जो इतिहास थियो नि त्यसलाई अब अहिले चाहिँ गौरव गर्न लायक होइन, खतम बनाइदिए। हेर के नेपाली आमाहरूले, नेपाली आमाले आफ्नो बच्चालाई होइन पिठीमा बोकेर, यति सानो बच्चालाई, नाबालक बच्चालाई पिठीमा बोकेर अङ्ग्रेजीहरूसँग युद्ध लडेर नेपाललाई बचाएको पनि इतिहास छ। तर अहिले चाहिँ यो इतिहास हराउँदै गइसक्यो र नेपाल भन्ने बित्तिकै होइन, पहिले यार दुनियाँले नै गर्व गर्थ्यो, नेपालीहरू नै गर्व गर्थ्यो। अहिले नेपालको देशकै यत्रो इज्जत घटाइसक्यो कि नेपाल भन्दा नि लाज लाग्छ। पहिले होइन इन्टरनेसनल मञ्चमा नेपाल भन्ने बित्तिकै यार कति गौरव हुन्थ्यो। आजभोलि नेपाल भन्ने बित्तिकै के हुन्छ, करप्टेड कन्ट्री भन्छन् सिधै। मेरा साथीहरू त्यही भनिदिन्छन्। अरू छोड यार, मेरो इन्डियाका कोही साथीहरू कोही छन् भने नि नेपाल भने करप्टेड कन्ट्री भन्छन्। यस्तो बनाइसके नेपाल। पहिले के भन्थे, गोर्खाली भनेर भन्थे, आजभोलि करप्टेड कन्ट्री, नेपाल भने करप्टेड कन्ट्री भनिदिन्छ। अब के भन्ने त नि यसमा, होइन भन्न नि सक्दैन मैले नि, हो जे हो त्यो भन्दा अब अलि दुःख चाहिँ लाग्छ। अब के भन्ने त नि, बाँकी त धेरै बोल्यो भने विवाद हुन्छ फेरि, ठिकै छ। अब के भन्ने, यस्ता नेपाली आमाहरूले हाम्रा पुर्खाहरूले दिएको बलिदानलाई अब खेर गइरहेको भनौँ। अब बाँकी त के भन्नु सकिन्छ होइन, खेर हालिरहेछन्। अरू त योभन्दा बढी के नै भन्नु गाह्रो छ। तर अहिले त यस्तो किला थियो होइन, कति राम्रो यार,
त्यस्तै हो। यहाँनिर घुम्न आउँछ नि इतिहास कसैलाई थाहा हुन्छ अलिअलि हुन्थ्यो। हामीले त 9-10मा पढ्दा सामाजिकमा पढाएको थियौँ। मलाई त आजसम्म याद छ, त्यही भएर घुम्न आज आइयो। तर 9-10मा पढेको नि 8-10 वर्ष भइसक्यो, 8-9 वर्ष भइसक्यो। त्यतिपछि यहाँ आइँदैछ। यहाँ आएर चाहिँ मलाई एकदम खुसी अनुभूति भयो। एकदम मौकाले होइन, मौकाले नै आइन्छ, त्यस्तै हो। एकदम राम्रो लाग्यो। भित्र युद्धको मानचित्र थियो, यहाँभित्र अहिले बन्द रहेछ होइन, हेर्न राम्रो हुन्थ्यो। अब ठिकै छ, नेक्स्ट टाइम आयो भने नेपालको नक्सा हेरौँ। वास्तविक नक्सा थियो जुन नेपालको, कति राम्रो है। ओके भाई, राम राम दोस्तों, नमस्कार भाई। इस वीडियो को यहीं ख़त्म करते हैं, अर्को भिडियोमा मिल्ने नै छौँ। थ्याङ्क यू, धन्यवाद। जय नेपाल, राम राम। यो चाहिँ त्यही अब न्यू नदी भयो होइन, ग्रेट जितगढी किल्लाको छेउमा रहेको न्यू नदी यही भयो। यताबाट ठ्याक्क छेउमै न्यू नदीको छेउमा चाहिँ प्राचीन जितगढी किल्ला छ होइन। यताबाट दुश्मन आयो भने बङ बङ हान्न नि सजिलो हुन्थ्यो। पुरै ठाउँ ठाउँमा यस्ता बनाछन्, यस्ता भालाहरूले हान्ने, बन्दुकले हान्ने, धेरै नेपालको वास्तविक नक्सा नि बनाएको। यहाँ चाहिँ अब एकचोटि आउनै पऱ्यो भने, जसले इतिहास पढेको छ त्यसले चाहिँ अब आउनै पर्ने ठाउँ हो। एकदम राम्रो। क्या से क्या हो रहा है, अभी मैं क्या बकवास थोड़ी कर रहा हूँ, सब लोग मुझे ही देख रहे हैं यार। ऐसा लग रहा है मैं बकवास कर रहा हूँ। देखो भाई, स्विमिंग कर रहे हो भाई। गर्मी तो बहुत है, लेकिन दिल तो मेरा भी कर रहा है कि जाके सीधे स्विमिंग शुरू करूं, लेकिन रहने दो। अगर डूब गया तो बर्बाद, बेकार। बुटोल यस्तो छ, बुटोलतिर राम्रो छ जस। ओ, यो चाहिँ पुरानो किल्ला भइसक्यो। अब चाहिँ अब के भन्ने होइन। यसरी अब बन्दुकहरू लिएर लडेको होइन, तलवार लिएर लडेको, आफ्नो सानो बच्चालाई हेरौँ होइन, पछाडि पिठ्योमा लिएर होइन, युद्ध लडेको पनि इतिहास छ हाम्रो नेपालीहरूको। लेकिन तर अहिले के नै भन्न सकिन्छ र। यता चाहिँ तीर कमानहरू यता भइहाल्यो, राम्रो छ। तीर कमानको यता भइहाल्यो। माथि चाहिँ अहिले पुल हुन आँट्यो। वेट है, ये क्या था भाई? मुझे लगा यहाँ जाने देते हैं। किला ऊपर पुल है, क्योंकि भाई यहाँ किला का नीचे खाली जगह है ना, इसलिए अगर कोई माथि पनि आउन चाहन्छ भने चाहिँ पुल बनाछन्। भाइ पुल उता चाहिँ पिपलको रुख छ, पिपलको रुखै मुनि छ होइन पुरो। उता चाहिँ बन्द रहेछ कि, नत्र म त्यहाँ माथि जान्थेँ कि उता यसको टुप्पोमा गएर बुटवल सुहार राम्रै देखिन्थ्यो होला क्या। त्यहाँ बन्द रहेछ कि आज। त्यहाँ टुप्पोमा गयो भने एकदम बुटवल सुहार राम्रो देखिन्थ्यो नि। किल्ला चाहिँ यो भयो। अब प्राचीन किल्लाकाहरू चाहिँ अब गोली चलाउँदा के भएर भग्नावशेष भएकाहरू यस्तो प्राचीन रूपमा भग्नावशेषहरू मात्र भनेर, कतै गोली चलेर खाएर पल्याएर, कतै के आहा गोली चलेका निशानहरू नि छन् त्यहाँ। एकै गोलीका हो नि कि होइन, तर निशान त्यस्तै छन् है। अब युद्धको बेला गोलीहरू भालाहरू होलान् होइन, कसैले तोपै राखिदिए होलान् त्यस्तो बेलाका भग्नावशेष। त्यही भएर भित्र जाँदा नि रहेछ, भित्र जाने अब सुरुङ नि हुनसक्छ नि, अब किल्लामा त जे नि हुनसक्छ। त्यही भएर यस्तो छ किल्ला। अनि यस्तो छ ग्रेट नेपाल। बिफोर 1816 भन्दा यो पहिला यस्तो थियो नेपाल। विक्रम सम्बन्धमा चाहिँ त्यही 1871-72 त्यही होला। एडीमा चाहिँ 1816 भनेपछि कति छ है त्यही? 71 त्यही छ, त्यही छ ठ्याक्क।
एकदम राम्रो छ। हेरौँ किल्ला त्यही हो जितगढी फोर्ट समग्रमा यही छ। तल चाहिँ अब जुनको उसमा लडिएको थियो अनि कर्णेल तिनीहरू शहीदहरू तल छ। ओके द ग्रेट नेपाल 1816 विक्रममा 1871 भन्दा पहिले चाहिँ नेपाल कस्तो थियो, कति राम्रो थियो। आजभोलि नै यस्तै भइदिया भए के नै हुन्थ्यो। आजभोलि नै यस्तै भइदिया भए अरू के हुन्थ्यो, देशमा बढी भ्रष्टाचार हुन्थ्यो। भयो छोडौँ यार, नबोलौँ होला होइन। त्यो नक्सा चाहिँ देखाउँ। ग्रेट नेपाल चाहिँ यस्तो थियो क्या पहिला, त्योभन्दा बाँकी त त्यो नै भन्ने। गजराज सब टिकटक बनाउने होला। लुम्बिनीतिर जानु पर्ला भनेको यार, अब त भयो, अब ठिकै छ कुनै अब नेक्स्ट टाइम। त गाह्रो छ कि लुम्बिनीतिर जानु पर्ला भनेको, नजाइने भयो। हेरौँ यो त अब नेपालको पुरानो नक्सा मात्र छैन होइन, हिमालहरू नि छन्। अपी हाम्रो दार्चुलाको अपी हिमाल नि छ त्यहाँ। हेरौँ अपी, त्यहाँ चाहिँ हाम्रो दार्चुलाको अपी नि देखाएको छ हिमालमध्ये। अरू चाहिँ अब धौलागिरी यिनीहरू सबै यतातिरका भयो। उतातिर दार्चुलाको अपी मात्र देखायो क्या, अरू देखाएन। नेपाल चाहिँ ग्रेट नेपाल भइहाल्यो। एक्सिस पोइन्टमा कुन बेला त्यति बेला युद्ध हुँदा चाहिँ कुन बेला कता कमान्डर को थियो भन्ने हो। बुटवलको चाहिँ कर्नल उजिर सिंह थापा, मेजर जिन वुड। उतापट्टि को थियो भने अङ्ग्रेजीबाट चाहिँ मेजर जिन वुड भन्नेले, अब के हो त्यसको पुरा नाम चाहिँ थाहा छैन मलाई, पढ्न नि आउँदैन होइन। त्यहाँ जिन मात्र लेखेको, याद नि हुँदैन। अङ्ग्रेजीहरूको फटाहरूको नामै के अर्कै हुन्छ, यादै नहुने खाले बकवास नाम राख्छन् यार। राम श्याम हरि गोपाल यस्तो राख्नुपर्छ नि हाम्रो जस्तो, तपाईँको बेकारको नाम राखेर हुन्छ। अल्मोडामा हुँदा को थियो, नालापानीमा हुँदा को थियो। नालापानीमा बलबहादुर कोर थिए, मेजर जिन गिलिप सिंह के भन्ने छ। त्यहाँ चाहिँ हेर्नु है, पढ्नेलाई आफैले पढ्नु। अब कहिलेकाहीँ काम आउँछ, लोकसेवा नि सोधिदिन सक्छ। अरू त्यस्तै हो। मोरङको छ, मकवानपुर हुँदा को थियो भन्ने छ, बुटोल हुँदा, अल्मोडा हुँदा, नालापानी, जैथक और देउताल यी हुँदा। रातो चाहिँ अपोजिट साइडमा कसले लडेका थियो भन्ने, तर हाम्रो गोर्खा सैनिकको तर्फबाट कसले लडेका थियो भन्ने कालो अक्षरमा छ, रातो अक्षरमा चाहिँ हाम्रो अपोजिट साइडबाट कसले लडेका थियो भन्ने देखाएको छ। अहिले चाहिँ यो ग्रिन मात्र नेपालको सँग छ, अरू सबै नेपालले गुमाइसकेको भूमि हो। सन्धिहरू अथवा बेचेर के हो जे भएर नि गुमाइसकेको भूमि हो। नेपालबाट आएका नदीहरू पनि देखाएको त्यहाँ, अब हिमालहरू देखाएको। द रियल नेपाल यस्तो थियो कुनै बेला, अब चाहिँ रहेन। तर इतिहासमा नेपालीले हारेको युद्धै छैन। नेपालीले जित्दा जित्दै पनि यत्रो भूमि गुमायो। हारेको भए त पुरै नेपाल गुमाउँथ्यो क्या भयो। यो सन्धिले के बारे यस्तै, यो कमजोर हुँदा सन्धिले लुट्छ भने जस्तै हो कि। कमजोर हुँदा पडोसीले जमिन मिच्छ भने जस्तै यस्तो गर्दो रहेछ भन्ने कुरा थाहा हुनु पऱ्यो कि। किनभने मैले इतिहास पढे जति नेपालले युद्ध हार्यो भन्ने कुनै पनि उसमा पढाएको छैन मैले। सबै जमिन सन्धिबाट गुमाएको भन्ने मात्र पढेको मैले। अरू त के नै भन्न सकिन्छ र होइन। उता माथि जान दिया भए हुन्थ्यो यार, अहिले बन्द रहेछ क्या। नरमा माथि गएर पुरै बुटवल सहर त के देखिन्थ्यो, पुरै मौसमै खराब छ, देखिँदैन। म माथि भ्यू पोइन्टमा नि गएको थिएँ तर देखिँदैन। यहाँ आएर लुम्बिनी जान पाइएन, अलि दुःख भने त यहाँ आएर लुम्बिनी जान पाइएन। हिजो जाने भनेको हावाहुरीले घरको छतै उडाइदियो, के को लुम्बिनी जानु, कता भाग्ने कि के गर्ने भन्ने भएको थियो। अरू त योभन्दा बढी किन हुन्थ्यो र। न्युर नदीमाथिको पुल जस्तो छ।
ज़िंदगी भाई मेरी तरह होनी चाहिए, क्योंकि मैं थोड़ा सैड हूँ, क्योंकि भाई मेरा केदारनाथ का ट्रिप जो है वो बाकी सब जगह हो गया, लेकिन केदारनाथ का कैंसिल हो गया, क्योंकि भाई मैं 7 मई को भाई केदारनाथ पहुँचने वाला था, जाने वाला था, लेकिन कुछ कारणों से मैं नहीं पहुंच पाया। तो उस हिसाब से साले 7 मई को पाकिस्तान और इंडिया का युद्ध हुआ। सालों तुम्हें युद्ध करने के लिए दूसरा दिन नहीं मिला, मेरा केदारनाथ का ट्रिप हो जाता है यार। कितना खुश था यार मैं। अभी देखो मैं कितना दुखी हूँ, फिर भी घूमने आया हूँ भाई। मैं घूमते घूमते लगभग अराउंड अब तक इसी साल 10 लाख तक का कर्जा हो चुका है मुझ में, फिर भी घूमने आया। ऐसा है। तो ऐसा भाई, जैसा मैंने बोला ना कि कर्जा हो चुका है। कर्जे का क्या है, मैं बुढ़ापे तक कर्जा चुका दूंगा, ठीक है, लेकिन भाई बुढ़ापे में जब मेरे पैर काम नहीं करेंगे, हाथ काम नहीं करेंगे, तब घूमने तो नहीं जा सकता ना। इसलिए मैं घूमता हूँ, लेकिन कर्जा लेके घूमता हूँ। बस कर्जा लेने के बाद दिक्कत ये नहीं कि जब मुझे किस्तें भरने होती है महीने में 1-2 बार, तभी टेंशन होती है। बाकी दिन में रिलैक्स रहता हूँ। महीने में भाई 2-3 दिन टेंशन में रहता हूँ, बाकी अक्सर 27-28 दिन तो रिलैक्स ही रहता हूँ ना मैं। इसलिए भाई कर्जे लेके भी घुमा करो। मैं दिल से चाहता हूँ कि आप घूमो, इसलिए नहीं कि भाई आप इंजॉय कर पाओगे, इसलिए कि भाई तुम्हें भी कर्जा हो। इसलिए अकेला मैं ही क्यों कर्जे में डूबूँ भाई, तुम भी डूबो, है ना। इसलिए भाई घूमना ज़रूरी है, घूमते रहो भाई। अब भाई बाकी जो है, अब तो भाई केदारनाथ अकेला नहीं जाऊँगा, साथ में भाभी को भी लेके जाऊँगा भाई। क्योंकि कब तक मैं यार अकेला जाता रहूँगा यार। अब तो कोई साथ में चलने वाला भी चाहिए, कम से कम एक कैमरामैन तो चाहिए यार। बाकी छोड़, भाभी जल्दी चाहिए मेरे को, एक कैमरामैन से दूर हो जाऊंगा फिर मैं। हाँ, कितने टाइम तक अपनी बहन को कैमरामैन बना के रखेगा। इसलिए बाकी छोड़ो, एक कैमरामैन बहुत जल्दी ढूंढना पड़ेगा, ताकि भाई सैलरी भी ना देना पड़े। इसलिए सैलरी भी ना देना पड़े, और कैमरामैन ऐसी होगी जॉब भी करती हो, और मेरा पालने का जो खर्चा है वो भी चलेगा। तो भाई दुखी बहुत हूँ यार। करेक्ट 7 मई को भाई सोनपुर से निकलने वाला था, तो थोड़ा गड़बड़ हो गया। इसलिए एक्चुअली भाई 7 मई को केदारनाथ पहुँचना था, लेकिन कुछ दिक्कतों के कारण भाई, घूमने के कारण 7 मई को सोनपुर से जाना था। लेकिन करेक्ट 7 मई को ही अबे फाइट करने के लिए दूसरी दिन नहीं मिली थी क्या? अगर 8 मई को नाइट को यार मोदी जी हमला कर देते तो कम से कम मैं केदारनाथ में तो होता। फीलिंग बैड फॉर हियर। गेट से आउट। बहुत जल्द केदारनाथ आऊँगा बाबा, आपका आशीर्वाद चाहिए, बाकी क्या ही बोल सकता हूँ। जल्दी भाभी चाहिए, फिर आऊँगा। बहुत जल्द आऊँगा केदारनाथ, बहुत जल्द आऊँगा केदारनाथ। बाबा की कृपा होगी तो पक्का होगी, बाबा कृपा कर देना। केदारनाथ आपके दरबार आना चाहता हूँ, पिछले 10 सालों से ट्राई कर रहा, लेकिन हो नहीं पा रहा, ठीक है ना। इसलिए ओके, राम राम, जय महाकाल।